उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्छौँ। श्रुति सम्वेकको शुक्रबारको श्रृङ्खलामा हामीले गत सातादेखि पारिजातको उपन्यास परिभाषित आँखाहरू श्रृङ्खलाबद्ध रूपमा सुनाउन सुरु गरेका छौँ। गएको पहिलो श्रृङ्खलामा प्राप्त भएका प्रतिक्रियाहरूले हाम्रो हौसला बढाइदिएको छ। प्रतिक्रिया दिनुहुने तमाम श्रोताप्रति हामी आभार प्रकट गर्छौँ। आज यो उपन्यासको दोस्रो श्रृङ्खला वाचन हुन्छ। गत साताको वाचनमा साहु दिव्यजयको घर रामेछापमा पुगेको तराई मूलको व्यापारी विनोद यादवले बिजुलीलाई गोद लिएको छ। साहु कहाँ नोकर लागेर दरिद्र जीवन बाँचिरहेकी बिजुलीलाई छोरीको रूपमा स्वीकारेर विनोदले उसलाई नयाँ नाम दिएको छ, बिजी यादव। उपन्यासको प्रमुख पात्र पनि यही हो। उसको जीवन कसरी अगाडि बढ्ला? उपन्यास परिभाषित आँखाहरूको दोस्रो श्रृङ्खला वाचन अब सुनौ अच्युत घिमिरेबाट। काठमाडौँ शहरमा सपनामा तरङ्गित हुँदै आएकी बिजुलीलाई सपनाबाट ब्युजिन निकै दिन लाग्छ। मिठो खाना, नरम बिछ्यौना, न्यानो माया, घुम्नु, सिनेमा हेर्नु, सहरको रेस्टुरेन्टमा खानु, बुबाको थप्की, बुबाको मुहाई, ऊ को हो, कुन जीवन रामेछापकी काठमाडौँ उसको जीवन सही थालनी हो ऊ बुझ्दिन। ऊ साउ दिग्विजयको गोठाल्नी बिजुली हो कि विनोद यादवकी छोरी बिजी यादव, ऊ छुट्याउन सक्दिन। भीषण दोसाँतमा छे, उसका आँखाहरू आफैसित आफ्ना परिचय खोजिरहेका हुन्छन्। कहिले उसलाई लाग्छ भोलि बिहान बिउँजदा ऊ साहुको गोठमा हुनेछ, तर यसो हुँदैन। ऊ बिउँजेकी छैन, निकै दिनसम्म ऊ बिउँजेर एकैचोटि रामेछापको साहुको गोठमा भइरहेकी सम्भावनाको प्रतीक्षामा बिताउँदैछ, तर बिउँजिन। मान्छे न हो आखिर बिजुली अर्थात् बिजी यादव, बग्दो समयसम्म ऊ अभ्यस्त हुन्छ। आफ्नो परिवेश छाम्न कर लाग्छ उसलाई। उसले अब बिस्तारै आफूलाई बिजी यादव स्वीकार्दै जान्छे, त्यही जीवनशैलीमा आफूलाई ढाल्दै लान्छे, विश्वस्त हुन्छे यसरी यो विपना हो भन्ने छत्तीसँग। तरङ्गहरू एक एक गर्दै छुट्दै जान्छन्, कुहिरोका तहहरू फाट्दै जान्छन्, आकाश उज्यालिन्छ, कहिले निलो कहिले तारा जडित, जीवनको एउटा मिठो अध्याय। सहरको एउटा भव्य पसल अघि आफ्नो बुबाको हात समातेर उभिएकी बिजी सोकेसमा थुप्रै पुतलीहरू सजाइएका हुन्छन्। गलामा फुलको माला लगाएकी, हातमा उस्तै माला लगाएकी, खैरो लामो केस राशि, कानमा एउटा फुल चिउरेकी हवाई देशको प्रतिनिधि पुतली देखाउँदै विनोद यादव भन्छ, हेर बिजी तँ पनि पछि यस्तै हुन्छेस्, तँलाई यो गुडिया मन पर्यो लिन्छेस्। लजाएर घोप्टिन्छे बिजुली, पुतली प्याक हुन्छ। त्यसपछि नयाँ सडकको भिडभाडमा ठेलाठेल गर्दै विनोद यादव झोँसेको डेरामा पुग्छ। पुतली पाएर मानव बिजी पुतली झैँ उडिरहेकी छे, भुइँमा खुट्टा छैन। यादव उसलाई हेरेर एक इन्च मुस्कुराउँछ र भन्छ, खेल खुब खेल, तर मलाई यता पानी सानी ल्याउन नबिर्सिने है बिजी। बिजीको अलिअलि काम हुन्छ अब गिलास बोतल पानी रक्सी बरफ फ्रिजबाट झिक्नु, मिलाउनु, शीतल ओसारिदिनु, पाहुनाहरूको अगाडि सक्रिय भएर देखाइदिनु आदि, र अरू पनि यस्तै सानोतिनो। कहिले यसरी भिडहरू छिचोल्दै अथवा बसको भिडभित्र बडो अप्ठ्यारोसँग काखमा राखेर विनोद यादव छोरीलाई लिएर सिनेमा हेर्न निस्कन्छ, कहिले कुमारी, कहिले अशोक, कहिले भक्तपुर पनि। समयभन्दा ढिलो पुग्छ ऊ, अथवा ऊ लाइनमा बसेर टिकट लिन अल्छी मान्छ र सधैँ ब्ल्याकमा नै हेर्छ, कहिले 25-25 नै नहेरौँ भने छोरी मान्दिनँ यसै भन्छ। सिनेमाको लत लाग्छ बिस्तारै बिजी यादवलाई पनि, फुर्सद बेफुर्सद भन्ने गर्छे, बुबा आज सिनेमा देखाउन लैजाने होइन, कस्तो राम्रो फिल्म लागेको छ अरे उहाँ रञ्जनामा। अनि बाबुले लैजानुहुन्छ नि त, बिजी मुख फुलाउँछे, यादव भन्ने गर्छ, कसरी थाहा पाएस् तैँले, लाडिँदै बिजी भन्छे, मिनु राधिकाले भनेनन् त, बढ्ता बोल्छन् ठिटीहरू, तँलाई साथी होस् एक्लै हुन्छेस् भनेर पो चिनाइदिएको त, तँ चाहिँ फिल्मको प्रोग्राम बनाएर हिँड्ने, रात दिन टिभी हेरेर पनि कस्तो नथाके कि यो। बिजी मुख फुलाउँछे, यादव नजिक आएर बिजीको आङसुम सुमाउँदै भन्छ, नरिसा मोरी, म देखाइहाल्छु नि, तँ आफै टिकटको लाइनमा बस अब, सकिहाल्छेस् नि होइन, बेकार ब्ल्याकमा पैसा खर्च गर्नु त पर्दैन। यति भनिसकेपछि यादव बिजीको गाला मुसार्छ, चिउँडो उठाएर मायालु आँखाले गहिरिएर हेर्छ, कपालको गुच्छा खेलाउँदै भन्छ, खाना भयो भएन जा किचनतिर। एक थरी जङ्गली फुल हुन्छ जसलाई ऋतुले रङ्ग भर्छ, ऋतुले सुगन्ध भर्छ, हिउँको तह फुटाएर पनि त्यो प्रस्फुटित हुन्छ र फुल्छ, काँडाभित्र जेलिएर पनि त्यो बन्धनमुक्त झैँ फुल्छ, गम्किन्छ। एक थरी घरेलु फुल हुन्छ जो लेकाली ढुङ्गाको कापमा फुलेको मगरकाँचे जस्तो फुल्न सक्दैन, गमलाभित्र कैद उसलाई गोडमेल चाहन्छ, खटाएर पानी दिनुपर्छ, हिउँ तुसारोबाट जोगाउनुपर्छ, घामको रातमा ऊ ओइलाएको हुन्छ। त्यस्तै भयो बिजी यादवलाई, गमलामा सप्रेको फुल जस्तै ऊ सप्रन्छे।
समयको छोटो अन्तरालमा नै बिजी अलिकति रङ्ग प्रदर्शन भएको कोपिला भई फुस्रा औँलाहरू पोटिला सुहाउँदिला भए मान्छे नहो खानपान स्याहार सम्हार चाहिन्छ। बिजी यादव एक झोक हलक्क बढी कालो रोगनमा रङ्ग चढेर लाल बणाकी भई बाटुला काला आँखाहरू डायना कटमा सजिएको आधुनिक केश विन्यास ठिक त्यो हवाई पुतली जस्ती उसको स्वप्नमयी जीवन झन स्वप्नमयी बन्दै गयो। ऊ उमेरभन्दा ठुली देखिने भई आफ्नो शारीरिक विकासमा आफै पनि अलमल्ल पर्ने उमेरमा पुगिए। अब बिजी यादव घरिघरि ऐना हेर्छे विनोदको कोठामा साथीहरू भएको बेला पस्न लाज मान्छे चियापानी लिएर जाँदा कतै केही भइरहेको छ कि जस्तो लाग्छ। पाहुनाहरूसँग ऊ त्यति झ्यामिएकी छैन पाहुनाहरू उसलाई अलिक पछौटे खालका ठान्छन् यति ऊ बुझ्छे उनीहरू विभिन्न खाले कुराहरू गर्छन्। यो मैया लाठी के छ बिजी नानी सन्चै किन लाज माने कि यादवजी तपाईँकी छोरी तरुनी भयो अब बिहे गर्नुहोस् अब पनि बिहे नगरे तपाईँको मङ्गेतरले के सोच्लिन् दुलै पनि आउने उनलाई सेवा पुर्याउन पहिलेबाटै तयार। यस्तो कुरा भएको बेला सबै मस्तसँगले हाँस्छन् बिजीलाई उसको नाउँमा यत्रो ठुलो हाँसो भएको मन पर्दैन। यस्तो बेला ऊ आफ्नो पनि साथै बुबाको पनि अपमान भएको ठान्छे। बेला बेला यादव भन्ने गर्छ मङ्गेतरलाई सबै थाहा छ साथी हो ठुलो दिलको औरत रहेछ भने बिजीलाई सहजै स्वीकार गर्छे मैले उसलाई केही लुकाएको छैन। कहिले कसैले फ्याट्टै सोधिदिन्छ बिहेपछि तपाईँको आफ्नै सन्तान भएपछि व्यवहार त अलिक फरक पर्छ पर्छ संसार तपाईँले सोचे जस्तो सजिलो छैन यादवजी फरक पर्छ कुनै न कुनै किसिमको झमेला त तपाईँले सहनै पर्छ। यस्तो बेला यादव भन्छ समय संसार कहाँ सधैँभरि एकनाश रहन्छ र यादव त्यति मूर्ख छैन व्यवहारिकता मिलाउन सक्नुपर्छ फेरि मेरी हुनेवाली ऊ पनि त्यस्तै छैन हामी बीच धेरै कुराहरूको आदान प्रदान त भएको छैन कारण हाम्रो समाज पनि त्यस्तै छ तथापि मलाई विश्वास छ मेरो कुरालाई ऊ अमान्य गर्ने छैन। बिजी यति गहिरो कुरा बुझ्दिन त्यसैले उसको ध्यान त्यता जाँदैन त्यसो त यादवको बिहेको कुरा चलेको पनि धेरै भएको छैन बिजी आउनुभन्दा पछि मात्रै चलेको। बिजी देख्छे उसको बुबाको कुनै खास काम छैन र पनि थुप्रै कामहरू छन् साथीहरू किसिम किसिमका छन् किसिम किसिमका कुराहरू हुन्छन् पैसाको कारोबार प्रशस्त हुन्छ। सपनाको भ्रम टुट्ने विश्वास बिजीमा मरिसकेको छ त्यसैले ऊ ढुक्क छे यो उसको घर हो यही नै उसको सही जीवन हो उसलाई खानामा कुनै बन्देज छैन बुबाको टेबलमा खल्तीहरूमा अलिअलि पैसा हुन्छ कहिलेकाहीँ त्यो ऊ चलाइदिन्छे बुबा केही भन्दैनन्। यसरी ऊ क्रमशः विश्वास जित्दै जान्छे आफ्नो घरमा उसका केही साथीहरू छन् जसको अघि उसको परिचय लुकेको छैन सबै उसलाई तिमी त असाध्यै भाग्यमानी रहेछौ भन्छन्। सबैको विषयमा उसलाई केही थाहा छैन र खास जिज्ञासाहरू पनि छैनन् उसँग फुलबारीमा उडिरहेको पुतली जस्तो भएको छ उसको जीवन आजभोलि कहिले यो फुल र कहिले ऊ फुल रङ्ग र सुगन्धको साटासाट बिर्सेर पनि ऊ कोठामाथि बस्न पुगेकी छैन मात लागे जस्तो छ जीवन उसलाई। एक दिन यस्तो हुन्छ अपराह्न ब्रिफ केसमा केही सामानहरू राख्दै विनोद यादवले घरको हेरचाह गरिदिने रामसुखालाई बोलाएर भन्छ रामसुख म केही दिनलाई बाहिर जाँदैछु बिजीलाई राम्ररी हेर्नु बिजी तँ पनि रामसुखालाई दुःख दिने होइन नि। बिजी दौडेर आउँछ र भन्छे कति दिनको लागि बुबा मलाई के ल्याइदिनुहुन्छ। यस्तो प्रश्न बिजी सधैँ सोध्ने गर्छे तँलाई कहिले के ल्याइदिएको छैन र त्यसपछि खल्तीबाट 10 रुपियाँको नयाँ नोट दिन्छ र मायालु स्वरमा भन्छ तितौरा खाने पैसा त चाहिन्छ नि होइन पेट दुखेको थाहा पाएँ भने मैले जानेको छु। बिजी उँ गर्दै लाडै पल्टिँदै रुपियाँ थाप्न जान्छे पैसा थमाइसकेपछि यादवले बिजीको गालामा हलुका थप्किदिँदै भन्छ काली। बुबा गइसकेपछि त्यस दिन बिजी दिनभरि घरै बस्छे साँझ यादवको सधैँ आइरहने साथी आएर रामसुखालाई चिया बनाउन लगाउँछ र भन्छ ए बिजी आज घुम्न नजाने ममचा खाँदिनस् जान्न आज बुबा रिसाउनुहुन्छ लाज मान्दै ऊ भन्छे तेरो बुबालाई के थाहा हुन्छ र भए पनि के गर्छ म तेरो कुन टाढाको मान्छे हो र आगन्तुक एकपल्ट आँखा सन्काउँछ। बिजी गहिरिएर यादवको साथीलाई हेर्छे र दोधार दोधार हुँदै भन्छे नाइ जान्न हामी भोलि सिनेमा जाने को हामीहरू भनेको हामीहरू नि म मिनु नगए नजान त मेरै पैसा बच्छ। त्यसपछि आगन्तुक केही बोल्दैन पत्रिकाहरू यसो पल्टाउन थाल्छ चिया पिइसकेपछि एकपल्ट ऊ घडी हेर्छ र रामसुखालाई आफू गएको सूचना दिँदै बाहिर निस्कन्छ। बिजीको निम्ति यो घटना कुनै नौलो होइन यसरी यादवले उसलाई एक दुईपल्ट छोडेर गएको छ। बिजी कहिले यादवसँग सुत्छे कहिले आफ्नो बिछौनामा एक्लै सुत्छे त्यसैले डेरामा एक्लिनु पर्दा उसलाई केही फरक पर्दैन। रातको खाना खाइसकेपछि मस्तीको निद्रा सुत्छे बिजी उमेर हो खुराक हो जनावर जस्तो सुत्ने मान्छे यस्तो न्यानो बिछौनामा अब त निद्राको लागि उसलाई सायद मान्छेको माया पनि चाहिँदैन। भोलिपल्ट सिनेमा हेर्न जानलाई उत्सुक भएर साथीहरू पर्खेर बस्छे बिजी 12 बजीको सो भनेकी हो मिनुले दुईवटा टिकटको दाम जम्मा गर्नु यसो पनि भनेकी छ मिनुले। खाना खाइसकेपछि ऊ रामसुखालाई आफू जानुको सूचना मात्र दिएर निस्कन्छे रामसुखको भन्दा आफ्नो स्थान धेरै माथि ठान्छे बिजी नठानोस् पनि किन रामसुख आखिर हो त नोकर। गल्लीमा केही बेर पर्खना साथ साथीहरू आइपुग्छन् त्यसपछि भर्खर उड्न सिकेका चराका बचेराहरू जस्तै चिरबिर कराउँदै उनीहरू कुमारी हलतिर लाग्छन् छिटो छिटो लाइनमा बस्नुपर्छ नत्र पालो नआउँदै सिद्धिन्छ टिकट राधिका घरिघरि भनी बस्छे झ्याल खुलेपछि तिनैजनाले दुई दुईवटा टिकट लिन्छन्। दुई दुईवटा टिकट किन नि छक्क पर्दै सोध्छे बिजी पक पक चुप लाग यता इसारा गर्छे मिनु। नयाँ लागेको फिल्म विधामा मान्छेको सागर ओर्लेको छ मारामार छ टिकटको लागि यत्तिकैमा मिनु बिजीलाई लिएर हलको मेन गेटतिर लाग्छे
एक जोडा भर्खर भित्र पस्न लागेको छ। युवती भन्छे, मलाई त ब्ल्याकको पनि आशा छैन, तपाईँ यसै सूर्य आउनु भएको मात्र हो। अहिले हेर न, नपाउने त कुरै छैन, यिनीहरूको आँखैबाट म चिन्छु। चारैतिर आँखा घुमाउँछु युवक। एकैछिनपछि बिजीलाई हेरेर युवक सोध्छ, टिकट छ दुईवटा, ल छिटो छिटो। बिजी जिल्लिन्छे। मिनु हतार हतार अघि सरेर दुईवटा टिकट देखाउँदै भन्छे, ड्रेस सर्कल 120 120। युवक झोकिए जस्तो गरी भन्छ, ल ल ल 100 रुपियाँ, नाफा खानुको पनि हद हुन्छ नि। एक किसिमले टिकट खोसेर दुईवटा 50 को नोटहरू जबरजस्ती मिनुको हातमा थमाएर युवक अघि लान्छ। तपाईँले सित्तैमा पैसा खर्च गर्नुभयो, आजै हेर्नुपर्छ भन्ने के थियो र? झुर फिल्म परे पछुताउनु पर्ला नि, युवती गनगन गर्दै पछि लाग्छ उसको। युवक पनि तर्क गर्दै अघि बढ्छ, आएपछि फर्काउनु पर्दा त मलाई नरमाइलो लाग्छ। झुरसुर जे होस्, फोकटमा आएको पैसाको के को लोभ? तिमी अलिक कन्जुस छौ नि त्यसैले। बिजीलाई यस्तो व्यापार कुनै नौलो लाग्दैन, तथापि पनि त्यति हुँदासम्म उसका काला बाटुला आँखाहरू विस्फारित भएर फैलिएका छन्। सधैँ अरू संलग्न हुन्थे, आज आफै छे। यो विचित्र अनुभवले उसलाई अलिकति लज्जा दिन्छ, अलिकति अपमान बोध हुन्छ उसलाई। ऊ झल्यास बुबालाई सम्झन्छे, बुबाले थाहा पाए के गर्ने होला, स्वाभाविक हो, अन्य मनस्क हुन्छे। अचानक मिनु कराउँदा ऊ झस्कन्छे, हिँड बिजी, हाम्रो टिकट यहाँ छ। सुरु हुने बेला भयो। मधुरो स्वरमा बिजी सोध्छे, राधिका खोइ? ऊ पसिसके भित्र, अहिले सँगै हुन्छौ नि। मिनु अघि लाग्छे, यन्त्रचालित झैँ बिजी उसको पछि पछि लाग्छे। सिटमा बसिसकेपछि मिनुले बिजीको हातमा 50 रुपियाँको नयाँ नोट राखिदिँदै भन्छे, लौ यो नाफा अहिले खाजा खानुपर्छ। छक्क पर्दै बिजी सोध्छे, बुबाले के भन्नुहोला, म त पैसा लिन्न। मिनु जबरजस्ती गर्छे, केही भन्नुहुन्न, यदि कमाइ गरेर खाजा खायो त के भयो, कुन नराम्रो काम गरेको छ र? अलिअलि पैसा कमाउनु के हुन्छ, ल ल थाप। उसको जीवनको यस अनौठो उतार चढावको क्रममा कुनै स्वाभिमान पाल्न त सिकेकी छैन बिजीले, न उच्चताभास नै हुन्छ उसलाई, नैसर्गिक सुख उसले केही बुझेकी छैन। पीडा सहनु उसको जीवनको पहिलो अनुभव थियो। आज सुख छ उसलाई, तर टुप्पाबाट पलाएको भन्ने मौका उसले दिएकी छैन। मायाको भोको मान्छे ऊ, मायालाई सितनका थुप्रै परिकारहरूले सजाएर विनोद यादवले पिलाएको छ उसलाई। एउटा अन्ड्योल सँगसँगै 50 का नयाँ नोट हातमा खेलाउँदै बिजी सोध्छे, यो पैसा त बुबालाई दिनुपर्छ, ढाँटेको थाहा पाए मार्ने हुन् कि? सिनेमा हेरेको उति रमाइलो लागेन आज उसलाई, खाजा खान पनि उसले मानिन, राधिका भेटिएन, बिजी एक्लै सरासर डेरातिर लाग्छे। उमेर हो, कुनै गम्भीर घटनाले नभित्रोलेसम्म भोक लाग्दैन कतै, भोक लाग्छ बिजीलाई। उमेर हो, यही हो निद्रासँगको अनुबन्ध पनि। बिजी निदाउँछे, हसिनाको बासलाई कसैले गम्काइदिनु पर्दैन, पङ्खा लाउनु पर्दैन सुगन्धलाई। सपना देख्छे बिजी सल्लाहगारीमा उकाली ओह्राली दौडेकी, उडेकी, पोथ्रा पोथ्री हुँदो कुदेकी, खसेकी तर नलडेकी, यस्तै यस्तै। भोलिपल्ट फागुन चिनाउने चराको चिरबिरसँगै बिउजिन्छे बिजी। अतीत उसले कतै देखेको सपना मात्र हो, त्यसैले संस्कारवश ऊ बिउजन्छे। धेरै त चरा चिरबिराउनु अघि नै, तर उसलाई न्यानो बिछौना छोड्न कर छैन। आज बिउजना साथ ऊ हिजोको कुरा सम्झन्छे, तकिया मुनि छाम्छे, 50 को नयाँ नोट यथावत छ, आज पनि जानुपर्छ भनेकी छ मिनुले। अनौठो मान्दा मान्दै पनि यो खेल त्यति अरुचिकर लागेको छैन बिजीलाई। भित्र कता कता जहाँसम्म उसको सोच्ने क्षमताले भ्याउँछ, एउटा उत्सुकता छ, एउटा विरक्ति, एउटा खुसी छ, एउटा भय, यस्तै दोसाँतमा अल्छिँदै ऊ तयार भएर ढोकामा निस्कन्छे। आज पनि यही 3 जना किशोरी हुनुहुन लागेकाहरू हिजो जस्तै रमाउँदै हाँस्दै कुमारी हलतिर लाग्छन्। बिजी मन खोलेर हाँस्न सकेकी छैन। यी 3 जनामा सबैभन्दा उमेरले ठुली राधिका छे र शरीरले हुर्किएकी बिजी छे। 2 जनामा झन्डै 3 या 4 वर्षको फरक छ, तर शारीरिक गठन उस्तै। बिजी विस्मित हुँदै घटनासँग परिचित हुन खोज्दैछे। आज हिजोको भन्दा अलिक फरक भएको छ। राधिकाले के गरे कुन्नी? बिजीको हातमा 4 वटा टिकट छ। हुलमुलमा बिजी र राधिका हात समातेर यताउति गरिरहेका छन्। कुनै कुनै ठाउँमा राधिका कसै कसैको कानैमा गएर बिस्तारै भन्छे, ड्रेस सर्कल 50। कतैबाट जवाफ आउँछ, 40 ले मरियो, नत्र अहिले तिमीहरूलाई पुलिस लगाइदिन्छु। यो पुलिस शब्द सुन्नासाथ बिजीको सातो उठ्छ। ऊ राधिकाको हात छुटाएर भिडमा आफ्नो निम्ति बाटो बनाउन थाल्छे। मस्तिष्कमा पुलिस शब्द तातो झिर जस्तै पछिसकेको छ। ऊ एकाएक अति कातर हुन्छ। यो एउटै शब्द रामेछापबाट आएदेखि आजसम्मको उसको स्वप्नमयी विभोर क्षणलाई चकनाचुर पार्न पर्याप्त भइदिन्छ। ऊ हावाको बेगमा भाग्न चाहन्छे, तर भिड त्यति सहज छैन। ठिक यति नै खेर उसको शरीरको संवेदनशील भागमा कसैले चटक्क चिमोटी दिएको उसलाई भान हुन्छ। फनक्क फर्केर हेर्छे, एकजना युवक उसलाई हेरी हाँसिरहेको छ। युवकको आँखाको सङ्केत र भर्खरको चिमोटाएको सग्लो निचोड निकाल्न अब बिजीलाई गाह्रो पर्दैन। युवकलाई पनि पुलिस जस्तै देख्छे ऊ। झन तर्सेर घोडा उफ्रे जस्तै गरी ऊ गेटसम्म आइपुग्छे र सास न बास भएर डेरातर्फ लाग्छे। डेरामा आएपछि घटघटी पानी पिएर ऊ हत्केलाबाट एक भित्ता पर भागिन सकेको अतीतलाई कोतर्न थाल्छे। मेरी आमै, राधिकाले आज झन्डै पुलिसको हातमा पुर्याएकी। बुबासँग घुमुन्जेल कहिले पुलिसको कुरा सुन्नु परेन। पुलिस कस्तो डरलाग्दो हुन्छ रामेछापमा, त्यो राधिकालाई थाहा होला र? पुलिसले रामेछाप बजारमा रक्सी चुरोट जुनार चिया सबै खान्छ, त्यति मात्रै हो। र पुलिसले कस्तो कस्तो गरेको छ रामेछापमा पढ्ने केटाहरूलाई। हाम्रो साउनीले भन्नुभएको कस्तो कस्तो लाजमर्नु काम गर्छ अरे पुलिसले। वन जाँदा गैडी हवलदारले हामीलाई कसरी लखेरे थियो,
हाम्रै पसल छेउबाट एक दिन पुलिसले गीत भन्ने माइलालाई रगतपछि पार्दै लग्यो। कस्तो डरलाग्दो हुन्छ पुलिस बाबै। यति सोच्दा सोच्दै बिजीको सपनाको आकाशलाई घरपीडाको तिखो काँडाले एकातिर घोचिदिन्छ। साँच्चै आज ऊ बिउजन्छे र पुग्छे एकैछिन दिग्विजयको गोठमा। सल्लाहगारीको जङ्गली सुवास उसको नाकबाट सञ्चार हुन थाल्छ। एकपल्ट सुबी र जुरेली चरा उसको कानैनिर चिरबिराएर जान्छन्। निमेषभरिलाई उसको मन काटिन्छ। काला आँखाहरू रसाएर आउँछन्। ऊ एकाएक सोच्छे कि आज म बिउजेँ। उसको एकान्तता पखेटा फिजाएर धेरै बेर उड्न पाउँदैन। हल्ली खल्ली गर्दै राधिका र मिनु आइपुग्छन्। बिजीले केही सोध्नुभन्दा अघि नै राधिका कराई, किन भागेर आएकी मुरी? हुलमुलमा कहाँ पसिस पसिस? किचिएर मरिस कि पुलिसले लग्यो कि हामीलाई त कस्तो डर लागेको? हो त, त्यसरी भागेर आउनु हुँदैन नि, हाम्रो जिम्मामा गएको मान्छे, तेरो बुबाले मार्छन् हामीलाई, मिनु थप्से। बिजी छक्क परेर घरि मिनुलाई घरि राधिकालाई हेर्छे। एउटा अन्यल छ उसको अघि। बुबाले टिकट बेच्न जा भनेका थिएनन् उसलाई। फेरि यो कस्तो कुरा? बुबाले मलाई भन्नुभएको छैन। फेरि पुलिस आयो, म त भागेँ। मलाई त डर लाग्छ पुलिसदेखि। एकजना ठिटोले यहाँ कस्तरी चिमोट्यो? आफ्नो बक्षस्थलतिर सङ्केत गर्दै बिजी भन्छे। राधिका तिखो स्वरले भन्छे, त्यसो त हुलमुलमा भइहाल्छ नि, काठमाडौँका ठिटाहरू कहाँ गतिला छन् र? त्यति हुँदैमा त मरिहाल्ने होइनस् गरे। अनि पुलिसको कुरा पुलिसले केही पनि गर्दैन, पाए उनीहरू आफै बेच्छन्। ती मोराहरू पुलिस बोलाउँ भनेर त्यसै तर्साउँछन् हामीलाई। तिनीहरूलाई सिनेमा नहेरी हुँदैन, आखिर 40-40 लगिहाले नि। ला तेरो भाग। बिजी अघि 100 रुपियाँका 60 खुद्रा नोटहरू खस्छन्। यस्तो स्थितिमा ऊभन्दा उसका आँखाहरू बढी बोल्छन्। उसका विस्मित आँखा देख्नु साथ मिनु बोल्छे, टोलिएर के हेर्छेस मोरी मलाई? टिकट बेचेर यसो पकेट खर्च निकाल्दा के हुन्छ? भनिदेन बुबालाई। बिजी मौन बस्छे। राधिका र मिनु उसलाई एकान्तमा छोडेर हिँड्छन्। बस्नुहोस् है रामसुखदाई, राधिकाको चर्को स्वर गुन्जन्छ। त्यसपछि भर्याङ ओर्लेको आवाज, एउटा वास्तविकताको अन्त्य। ऊ आफ्ना सुरिला तथा सुकिला औँलाहरूले नोटका गुच्छालाई यसो छोई हेर्छे। हिजोको 50 र आज 160 जम्मा 210 रुपियाँ छ आज उसँग। यति नोट उसँग कहिल्यै भएन। सपना विपनाको दोसाँतमा छे बिजी। लामो अन्तरालसम्म निसन्देह एउटा सपनाको यात्रा चलेको छ उसको जीवनी क्रममा। ऊ बिउजनालाई त्यति जिज्ञासु छैन, तर आज उसको सपना कोतरिएको छ। ऊ घुँडामा चिउँडो राखेर सम्झन थाल्छे। एक झर पानी परिसकेपछि सल्लाहघारीबाट आएको माटोको सुवास उसलाई खपिन सक्नुहुन्थ्यो। उसले माटो खान थाली। त्यतिखेर पनि त्यो त भिजेको माटोको सुवास उसको इन्द्रियमा ताजै छ। एकपल्ट माटो खायो भने सिनेमाको दृश्य फेरिए जस्तो ऊ एकपल्ट झलक्क अनिता साउनीको अनुहार देख्छे। एउटा आवाज कानमा गुम्जन्छ, माटो नखाई बिजुली, मर्छेस पेटमा किरा परेर, म तँलाई बाटोमा लगेर फालिदिन्छु। विवश उसले माटो खान छोडी। त्यस विवश अतीतसँग आज कुनै साइनो छैन उसको। साइनो हुनुको कुनै सरोकार पनि छैन। लावारिस उडेको प्वाँख उसको जीवनीको थालनी। मेरी आमै, मेरा बाबै, मेरी माइती राजै, मेरी दिदै, कतै कतै पनि हार गुहार माग्ने ठाउँ छैन उसको। यदि छ त यही विनोद बुबा, सोच्दा सोच्दै ऊ घुप्लुक्क नै दाउँछे भोक्कै। बिउँजता बिजीलाई उखरमाउलो भोक लागिरहेको हुन्छ। आफै उठेर गई वाइ वाइ चाउचाउ बनाउँछे, खान्छे। क्यालेन्डरमा निकै पाताहरू पल्टिसकेका छन्। छोटा दिन लामा रातहरूमा काठमाडौँ भित्रिएकी बिजी फेरि आज त्यही मौसममा आइपुगेकी छे, परिवर्तित भएर, दुई पत्र फुटेको गुलाफको कोपिला जस्ती भएर। आज छिट्टै साँझ परेको छ। बाहिर कोलाहल भए तापनि कोठामा वातावरण शान्त छ। रेडियो नेपाल खोलेर बिजी खाटमा आउँछे। उसका आँखा एकाएक भित्तामा सजाइएको त्यो हवाई पुतलीमाथि पर्छन्। आफैसँग प्रश्न गर्छे, बुबाले भने जस्तै म त्यो पुतली जस्तै भइसकेँ? अन्यल अन्यलकै मनस्थितिमा ऊ फेरि एकपल्ट नोटहरू गन्छे र तह लगाएर तकिया मुनि घुसार्छे। राति आफूले दिएको समय अघि नै विनोद यादव डेरा फर्किन्छ। यादवलाई देख्न साथ बिजीलाई अपराध बोध हुन्छ। ऊ हतार हतार खाटबाट उठ्छे। यर ब्यागहरू रामसुखालाई जिम्मा लाएर यादव बिजीको कोठामा आउँछ र खाटमाथि बस्दै सोध्छ, के छ बिजी, सन्चै छेस? आफूलाई छल्नै नसकेपछि अवाक भएर बिजी यादवलाई हेरिरहन्छे। यादवले पनि गहिरिएर बिजीको आँखामा हेर्छ र सोध्छ, होइन तँलाई के भयो, किन नबोलेकी यो काली, सन्चो छैन? बिजीको निधार सम्झै यादव कराउँछ, ए रामसुख यता हेर, यसको तबियत ठिक छैन। ठिकै छ हजुर, भर्खर मात्र वाइ वाइ चाउचो खाएर बसेकी, रामसुखले सोझो जवाफ दिन्छ। खाना त खाइहाल्छ नि केटाकेटीहरू, यिनीहरूले आफू सन्चो नभएको कसरी थाहा पाउँछन् र? विनोद यादवलाई बिजीको शारीरिक विकास देखेर कता कता शङ्का लाग्छ। सोध्छ कतै यो, बिस्तारै बिजीको नारी समातेर छाम्छ र भन्छ, तँलाई ज्वरो छैन, पेट दुख्या छ? बिजी एकहोरो हेरी मात्र रहन्छे, हो होइन सङ्केतसम्म गर्दिन। अब यादवलाई कता कता डर लाग्छ, एकपल्ट तर्साउँछु भन्ने हिसाबले ऊ कराउँछ, किन नबोलेकी यो, केही भए भन्नुपर्छ, अहिले म थप्पड लगाउँछु अनि थाहा पाउँछेस्। त्यसपछि बिजीले आफ्ना आँखाहरू निहुराउँछे। यादव देख्छ पानी जस्ता दाना दुई चार थोपा गुँडो लिकेका छन् बिजीको आँखाबाट। उसले आफ्ना नरम र चौडा हत्केलाहरूमा बिजीको अनुहार थामेर राम्ररी हेर्छ। हो, आज यो आकाश सफा छैन, कतै बादल छ। अति मायालु आवाज झिकेर यादवले सोध्छ, बिजी भन, नडरा, तँलाई कसले के गर्यो? केही आश्वस्त भएपछि बोल्छे कामदो स्वरमा, मिनु र राधिकाले सिनेमामा लगे, टिकट काट्न लाए अनि उनीहरूले बेचे, यी पैसा यहाँ छ।
तकियामुनिबाट नोटको बन्डल निकालेर बिजीले यादवलाई देखाउँछे। बुबा मैले गरेको होइन। यादव अलिकति मुस्कुराएर भन्छ, काली यति जाबो कुरामा के खेन भयो जस्तो गर्छे, म त डराइसकेको, त पनि बिजनेस गर्ने भइस, खै यहाँले त्यो पैसा। सिक्काको अर्को पाटा देखे जस्तै बिजीले अन्यलको अर्को पाटा देख्छे र सोध्छे, किन बुबालाई केही पनि भएन, कि बुबालाई यसो गरेको राम्रो लागेको छ? उसको सोचाइलाई पिथोल्दै यादव आफ्नो कोठाबाट कराउँछ स्वाभाविक रूपमा, बिजी यता आइज, तर म सँगै भात खाउँ, भोबो अब रुनु पर्दैन। भात खाइसकेपछि बिजी बिछोनामा आएर बस्छे। आज एकाएक मान्छे जस्तो गम्भीर भएकी छ। यादवको आँखाबाट यो सत्य लुकेको छैन, स्पष्ट ऊ देख्दैछ, बिजीका आँखा अध्यारिएकै छन्। यसपछि ऊ बिजीको खाटको छेउमा बस्छ र भन्छ, अझै किन अध्यारिएकी, मैले तँलाई गाली गरेर तँलाई इच्छा लागे टिकट बेच नभए नबेच, कोही कर छ तँलाई? यति भनिसकेपछि यादवले बिजीको निधारमा एकपल्ट मुहाई खान्छ र खल्तीबाट एउटा चक्की औषधि निकालेर दिन्छ र भन्छ, तँलाई सन्चो छैन आज, ल यो दबाई खा, ठिक गर्छ। चक्की खुवाई पानी खुवाई यादव आफ्नो कोठातिर लाग्छ। यता औषधि खाएको केही बेरमा नै एक प्रकारको मिठो निद्राले छोप्न थाल्छ उसलाई, उसको नियन्त्रण विरुद्धको यो निद्रा। श्रमको निद्रा पनि उसलाई यति मिठो कहिले लागेको थिएन। भर्खर बितेको अतीत मुर्दा भएर बिजीसँग निद्रा आउँछ। वैशाखको साँझ हुरी आँधी आएन भने कौशी चौतारी टुँडी खेल रत्न पार्क हुँदै बस्न गफ गर्न अथवा एक्लै सुस्ताउन निकै रमाइलो हुन्छ काठमाडौँमा। आज एक्लै र निकै लामो समयसम्म आफै हराइरहने उद्देश्यले आएको छ यादव। ऊ आफ्नै योजनामा एकाग्र हुन खोजिरहेको छ तर सम्भव भइरहेको छैन। छेवैमा एक जोडा गम्भीर वार्तालाप गर्नमा तन्मय छन् र यता यादव उनीहरूको संवाद सुनेर घरिघरि बिथुलिरहन्छ। संवादका शब्दहरू शिष्ट र उच्च कोटिका छन्। संवादको विषय गहन छ। यादवलाई लाग्छ उसले आजसम्म यस्तो वार्तालाप कसैसँग गरेको छैन। हाम्रो प्रेम भएको आज चारौँ वर्ष सिद्धिएर पाँचौँमा प्रवेश गर्दैछ। हामीले आफ्नो यस यात्रालाई विवाहमा परिणत गर्न सकेनौँ। बुढी बजेको मृत्यु पर्खेर बसेकी छु। मेरो मृत्युपछि मात्र सानो जातको बुहारी भएर जालिस्। यस लक्ष्मण रेखालाई घरका कसैले नाग्न साहस गर्दैनन्। हाम्रो प्रेम यात्रा एउटा यात्रा मात्र हुने भयो। यता मेरी बुढी बजे आमा बा बहिनीहरू कहिले तिमी दुलै भएर यस घरमा भित्रिन्छौ र चहल पहल गर्छौ भनी आँखा बिछ्याएर बसेका छन्। यस्तो विषम परिस्थिति छ हामी एकअर्काको, युवा भन्छ। तपाईँ किन मलाई बराबर मानसिक यातना दिइरहनुहुन्छ? वास्तविकता बोल्दा तिमीलाई मानसिक यातना हुन्छ, बुझ्दछु, तर नबोलौँ पनि कसरी, मलाई पनि मानसिक यातना हुन्छ। एउटा सपना सधैँ मेरो अघि न बाँच्नुको न मर्नुको स्थितिमा भइरहनु। उफ, केही बेर संवाद रोकिन्छ र फेरि सुरु हुन्छ। शारदा किन केही बोल्दिनौ? प्रेममा आखिर शारीरिक चाहना पनि त केही हो, किन तिमीलाई केही बोध हुँदैन? शारीरिक भोगपूर्तिको निम्ति पुरुषलाई कसैले रोक्न सक्दैन। म तपाईँलाई कसैसँग आवश्यक सम्बन्ध राख्ने छोड दिन सक्छु, स्त्री आवाजले भन्छ। फेरि पुरुष आवाज बोल्छ, तिमीलाई पनि मलाई यति चोटिलो मानसिक यातना दिने अधिकार छैन। जुन प्रतिबद्धताको नाउँमा मैले तिमीलाई एकनिष्ठ प्रेम गरेको छु, तिमीलाई पाउन सकिनँ भने म भित्र केही मर्छ र फेरि यो कहिल्यै जाग्ने छैन। म कसैसित अनुचित यौन सम्बन्ध राखेर तिमीलाई विश्वासघात गर्न सक्दिनँ। यो कुरा मसीले होइन, रगतले लेखेर तिम्रो अघि कागत गरिदिन्छु। तपाईँले भीषण कुरा बोल्नुभयो। समय निरन्तर परिवर्तनशील छ, यसको चपेटामा तपाईँ पर्न सक्नुहुन्छ। आफ्नो घोषणा फिर्ता लिनुहोस् कृपया, युवती भन्छे। लिन्न, कुनै शर्तमा लिन्न, म प्रति दया राख्छौ भने बरु सत्यलाई स्वीकार गरेर गहिरेर सोच एकपल्ट। तिम्री दीर्घरोगिनी बजै कुनै पनि समय मर्न सक्छिन्। पारिवारिक प्रतिष्ठा र ठुलो गोत्र हुनुको गर्वलाई लात मारेर तिमी हामफाल, आखिर तिमी र म दुवै नेवार हौ, हामफाल शारदा, आँट गर। घर घर आउँदा आवाजमा युवती बोल्छे, महेशजी म भागेर आउने कोसिस गर्छु। त्यसपछिको संवादमा कुनै ओझ हुँदैन, अस्पष्ट केही गान गान गुनगुन मात्र सुनिन्छ। यादवलाई कुनै कलाचित्र हेरेको अनुभव हुन्छ, त्यही सोच्छ र मनमनमा दोहोऱ्याउँछ। सब फन्टुस आशिकीहरू छन् काठमाडौँमा, भिडियो हेर्छन् र मोफसलका चौतारीहरूतिर बसेर डायलग दिन्छन्। भला यो कुनै रोमान्स गर्ने ठाउँ हो? फुङ्कार त छोड्यो यादवले, तर मनमा लागेको उच्चाटको कुहिरोलाई पन्छाउन सकेन। उसको एकाङ्की जीवनमा यो कुन किसिमको उच्चाट लागेको हो त्यो उसले अर्थ्याउनै सकेन। आफैसँग ऊ प्रश्न गर्छ कि उसलाई अनिताजी जस्तै सलिकेदार गृहिणी चाहिएको छ? एकपल्ट आङ झट्कारेर ऊ यी प्रश्नहरूलाई पन्छाइदिन्छ र स्वाभाविक हुन्छ वायात सोचाइहरू हुने सब। उसलाई प्रेमको आदर्शसँग खेलेर समयको दुरुपयोग गर्नु छैन। ऊ चौतारीबाट उठ्छ। काठमाडौँको रात भर्खर तरुणी हुँदैछ। राजविराजवासी विनोद यादव रघुनन्दन यादवको कान्छो छोरो हो। उसको अधिकांश शिक्षा भारतमा नै भयो। बिएचयूबाट चोरेर स्नातक भएपछि ऊ त्यसै हल्लिएर पनि त्यहीँ छात्रावासमै बसिरह्यो। रघुनन्दनलाई बेफाकमा छोरोलाई पैसा खर्च गर्नु थिएन, त्यसैले झिकायो मात्र होइन, छोरो मोजमस्ती र अयास प्रवृत्तिको देखेपछि पाकेट खर्च कटौती गरिदियो। रघुनन्दनले राम्रैसँग बुझ्यो, पैसाको राक्षस छ छोरो, कुलघरानको ढुकुटीमा उसले केही थप्ने होइन, बरु रित्याइदिनेछ। यादव खानदानको नाक राख्दैन यसले। आसामी बदुवा कसैप्रति यसको कडाई छैन। खाद पसल, किराना पसल, औषधि पसल कतै यसले बेडा थाम्ने होइन। रघुनन्दनलाई आफ्नो छोरो विचित्रको लाग्यो। गौना गर्न बाँकी रहेको केही धनुष्टङ्कार लागेर माइतीमा मरी। यो विनोदले चुकचुकसम्म गरेन, निकै ठुलो दाइजो गयो, छोरा निकटमा छ, यही उसले ठान्यो। कारण गौना ढिलो गराउनमा विनोदको हात थियो। यादवले थाहा पायो उसको बाबुले उप्रति कन्जुसी गर्दैछ। एक दिन विनोद यादवले साहसपूर्वक बाबुसँग अंशको माग गर्यो, तर रघुनन्दन तयार भएन।
उसको सोझो भनाइ थियो, जबसम्म खानदानको ढुकुटीमा केही भर्दैनस् तबसम्म अंशको आश नगर। विनोद यादवले आफ्नो बाबुसँग घमण्ड गर्यो र आफ्नै खुट्टामा उभिने अठोट गर्यो। विनोद चालिसै जीवनमा आइसकेको छ, कुन्नी किन हो उसले बिहे गरेन। साथीहरूलाई ऊ मङ्गेतर भएको कुरा गर्छ। विनोद यादवले बिहे नगर्नु गहिरो चिन्ताको विषय हो रघुनन्दनका निम्ति। त्यसो त बढी चिन्ता श्रीमती रघुनन्दनलाई छ, तर यस घरानामा आइमाई जातको चिन्तालाई कुनै प्रश्रय दिँदैन। आफ्नो कान्छो छोरोप्रति जो प्राय घरमा बस्दैन, श्रीमती रघुनन्दन यादवको अगाध स्नेह छ। जुन स्नेहको छालले उर्ली उर्ली उसको ममताको छातीलाई उचाल्दै पछार्दै जान्छ, तर लोग्नेसँग यस्तो कुरा गर्नु ऊ लाज मान्छे, कारण यस यादव घरानामा यस्तो परम्परा उसले देखेकी छैन। मायालु छोरा घर आउन साथ मिठो मसिनो पकाएर खुवाउनुभन्दा अर्को काम उसको हुँदैन। सङ्कोचको पर्दा ड्याम्मै खसिहाल्छ। विनोद आमाको आकाङ्क्षाप्रति सचेत छैन, त्यसैले अग्रसर हुन पनि सक्दैन। देख्ने बुझ्नेहरूलाई लाग्दो हो, यदि विनोद यादवले परिवारमा कसैलाई बढी उपेक्षा गरेको छ भने त्यो उसकी माताश्री नै हो। आमाको छाती सधैँ रसाएकै छ, जेठोको माहिलोको नाति नातिना खेलाएर त्यो विशेष क्षतिपूर्ति हुँदैन, यो ध्रुव सत्य हो। सबै आमा जात जान्दछन्। काखमा खेलाइराखेको घुतुमुने सेतो रहरलाग्दो विनोद यादवको कल्पना गरेर आमाले छातीमा रस भिजाएकी छे। बस उसको सुख त्यति हो। यादव चौतारीबाट उठ्न त उठ्छ, तर हिँड्नलाई कदम उठाइहाल्दैन। उसको छेउबाट त्यो विशिष्ट जोडा बाटो लाग्छन्। सँगै हिँडेका छैनन्, अघि पछि गरेर हिँडेका छन्। यादव सम्झन्छ यिनीहरूको प्रेम यात्रा पनि यस्तै छ। यादव हिँड्दैन, एउटा चुरोट छल्काएर फेरि त्यहीँ बस्छ। एकपल्ट मन खोतली हेर्छ, त्यो टिटानस लागेर मर्ने क्या नाम लक्ष्मी रानीको मलाई एकरति माया लागेको थिएन र छैन पनि। बिएचयुमा केटीहरूसँग सम्बन्ध नभएको होइन, त्यसो त तर त्यसलाई प्रेम के भन्ने। वायत सम्बन्ध सब एकपल्ट अनिताजी जस्तो सलिकेदार महिलाभन्दा दिग्विजय साहुको अनुहार कस्तो बिग्रेको थियो। सायद ऊ मसँग ईर्ष्या गरिरहेको थियो, उसले मलाई इन्सल्ट गर्न पनि बाँकी राखेन। म बुझ्दिनँ र, यादवको बच्चा त्यति लाटो छैन। एक दिन एकछिन रामेछाप सम्झन्छ, फेरि बिजी सम्झन्छ, फेरि पनि उसले सोचाइलाई झट्कारेर फाल्छ। त्यतिखेर चौतारीमा अर्कै संवाद सुरु भइसकेको हुन्छ, मानव यादव फिल्म हेरिरहेको छ। अलिक बिस्तारै बोल न, तिम्रो चर्को स्वरले त बिताइहाल्छ नि, के गर्ने भन्नु न। कपडा जति साथी कहाँ ल्याइसकेँ, घरमा अझसम्म भाग्ली भन्ने शङ्का गरेको छैन कसैले, तर भाग्न कर लागेको छ। खै के गर्ने, केटीको आवाज आउँछ। मलाई थाहा छ, त्यसैले त म पनि हतारिएको। हेर तिमी तिन दिन लजमा बस्नै पर्छ, त्यसपछि पुरै एक महिना मेरो साथी कहाँ बस्नुपर्छ। आमै, तपाईँको आमा बाबुलाई नचिनेको हो र मैले? भुइँ उदिनेर हेर्छन्, आकाश कोतर्छन्, पछि हेर्नु नि पुलिस लगाएर गल्ली गल्ली छान मार्छन्। एक त बिजातकी परे, हेर्नु है लजमा त भागेकै एक घन्टा पछि आइपुग्छन्। कम छन् तपाईँको बुबा, त्यस्तो घरमा जीवन कसरी बिताउने सोच्दै आङ सिरिङ्गा हुन्छ, केटी भन्छे। फेरि केटो भन्छ, तिमी नडराउन, म छँदैछु नि, तिमी एडल्ट भइसक्यौ, अब हामीलाई डर छैन, कोर्ट म्यारेज गरौँला। तपाईँसँग पहिलो भेट भएको भर्खर 8 महिना त हुँदैछ, समस्या आइलाग्यो। मैले तपाईँलाई साधनको प्रयोग गरौँ भनेकै त हो नि, मान्नु भएन, नत्र यो वर्ष म फर्स्ट इयरको जाँच दिइहाल्थेँ नि, केटीले भन्छे। हावाको कुरा नगर, जाँच त तिमीले यसै पनि दिने थिएनौ, उसै दिने थिएनौ। तिम्रो सर्कलमा नै पढ्नमा रुचि राख्ने कोही छैन, फिल्मको कुरा गर्यो, थोत्रो उपन्यास पढ्यो, हाहा र हिही बेकारमा। मलाई एउटी छोरी भएको कत्रो हेर्ने रहर्छ, केटोले भन्छ। आफू खुब पढ्ने मान्छे जस्तो मलाई मात्र भन्न सक्ने, केटी भन्छे। म पढौँ नपढौँ तिमीलाई के मतलब, व्यापारीको छोरा हुँ। त्यसपछि संवाद एकदम मसिनो हुन्छ। सायद यति छ उति छ भनी सल्लाह गर्दै होलान्, नजिकको भविष्यको कार्यक्रममा छलफल गर्दै होलान्। यादवलाई यस संवादले एकपटक शिथिल तुलाइदिन्छ, ऊ सोच्न पुग्छ, म पनि सामन्ती तथा व्यापारी बाबुको छोरा हुँ, तर यस उमेरमा त म यति अल्लाहे थिइनँ, को भन्न सक्छ, चाहेको भए हुन सक्थेँ, के म हुन चाहेको थिएँ, कुनै केटीलाई मैले घरबार बसाउँ भन्न पुगेको थिएँ र, के मैले त्यस्तो कालो काम गरेको थिएँ र, अह मलाई थाहा छैन। त्यसपछि यादवलाई बेसकन निन्दा गर्न मन लाग्छ, त्यो अल्लाहे जोडाको। आम बाबुको पैसा खायो, क्याम्पस पढ्न जान्छु भन्यो, पार्क हुँदो रोमान्स गर्यो, बिहे नगरी अनैतिक सम्बन्ध राखिसक्यो, पैसाको धाक छ यस व्यापारीको छोरालाई, लाज छैन बाबुआमाको सपना लात मारेर एउटी छोरीको बाबु बन्ने रहर उसको। मैले अझसम्म बाबु बन्ने रहर गरेको छैन, कसैसँग अनैतिक सम्बन्ध राखिनँ। वाह, बिजीलाई छोरी तुल्याउनु नरम दिलको परिचय हो, उसको गरिबीप्रति मैले तरस खाएको थिएँ। यति सोचिसकेपछि ऊ एकदम हतार भए जस्तो जुरुक्क उठेर बाटो लाग्न कदम बढाउँछ। दुई पाइला हिँड्न नपाउँदै त्यो अल्लारे जोडाको यादवको बाटो काटेर स्वाट्टै गइदिन्छ। यस्तै छ आजभोलि यहाँ। यादवको नाडीको घडी र घन्टाघरको घडी एकसाथ गतिमान भइरहेको छ, एक सेकेन्ड तलमाथि छैन। अब यादव चौतारीमा बस्ने छैन, यही सोची ऊ हिँड्न थाल्छ। कुनै यस्तै खाले जोडाको सम्वादले उसलाई फेरि चौतारीमाथि थचारिदिन सक्छ। भएछ उसलाई, ऊ छिटो छिटो हिँड्छ, तर अर्कोपट्टिबाट एक जमात युवकको सामूहिक सम्वादले स्वतः उसको गतिलाई ढिलो पारिदिन्छ। एकसाथ हिँडिहाल्न र उभिहाल्न पनि ऊ सक्दैन। ऊ नाडीको घडीलाई अलिकति झट्कारेर हेरे जस्तो गर्छ, कसैले उसलाई हेरेको होस् वा नहोस्। छोडिदिउँ आज उसलाई, आज यो पहिलो ट्रिप हो, केही हुँदैन भने। नकरा चोर गदा, ऊ सर्कलबाट भाग्ने बहाना गर्दैछ, त्यति पनि बुझ्दैनस्? यो सर्कलबाट ऊ फुत्क्यो भने एक उसले भण्डाफुर गर्न सक्छ, दुई ऊ आफ्नै पुरानो जमातमा जान सक्छ। उसलाई घुमाउनु हुँदैन, ऊ केही इमान्दार छ। अर्कोले बोल्छ, प्लिज आज मलाई छोड, बुबाको आज अपरेसन भएको छ, मलाई राति पालो बस्नुपर्छ, दाई दिउँसो बस्नुहुन्छ, म राति।
ऊ कुनै गरिबको छोरो त होइन नि, जागिरी भए पनि कमाउनेको छोरो हो। मान्छे पाउन उसलाई के गाह्रो? गफ दिन्छ गदा चोर, आज एक दिनले के बिग्रन्छ? सर्भिस खाने ठाउँमा छ भन्छन् तर खाँदैनन् रे, सुनेको हुँ। किन खाँदैन? कसैले खाँदैन यहाँ। गफ दिन्छ गदाचोर, संवादहरू छ्यासमिस छन्। यादव एकाग्र भएर सुनिरहेको छ, बेला बेला घडी हेर्दै यताउता मान्छे हेर्न उसले छोडेको छैन। हिँड हिँड यार, तेरो समस्या कुनै गाह्रो छैन, दाइले मिलाइहाल्छन् नि। आज ब्रान्ड अर्कै छ, आज म निर्णय बदल्न सक्दिनँ। के गर्छौ तिमीहरू? लगर निकोर्सीको ट्रिपमा म आउँला। बाइकट हुन्छस् त, बाइकट हुन्छ त्यो चोर गदा। टोलमा एकजना साथी पाएहरूला, त्यसको ज्यानको सुरक्षा हुने छैन। कसैको बाबुको केही लाग्दैन, यत्रै सिद्धी बाइकट। एकजना फुत्त निस्केर जान्छ जमातबाट। तिमीहरूले भड्कायो नि गदा चोरहरू, ऊ पैसा ल्याउन सक्ने खालको इमान्दार छ। उसको आमा मार्फत ऊ जति पनि लिन सक्छ। गदा साले, तेरो उग्र मिजाजले भड्केको हो ऊ। आज एक दिन छोडिदिएको भए के हुन्थ्यो? आजभोलि तैँले आफूलाई धेरै दादागिरी नगर यहाँ नकरा। आज शोभा भगवती हिँड, त्यहाँ एकजना मान्छे पर्खिरहेको हुन्छ। टाइम गइसक्यो, तँलाई तँ मलाई दादागिरी गरेको आरोप लगाउँछस्। पहिले मलाई भन् को यहाँ दादागिरी गर्दैन, कहाँबाट सुरु भएको छ दादागिरी। त्यसपछि साह्रै तल्लो दर्जाका अश्लील कालीहरू, जस्तो यहाँका शिक्षण संस्थाहरूमा पनि बोलिने गर्छन्। मिश्रित संवाद बिस्तारै बिस्तारै यादवका कानबाट टाढा हुँदै जान्छन्। आफ्नो नक्कली व्यग्रतालाई आँखाबाट मिल्काउँदै ऊ जमातकै पछि लाग्न त खोज्छ, तर के सोचेर हो कुन्नी, बाटो बदल्छ र नयाँ सडकतिर लाग्छ। युवकहरूको पछि लाग्ने उमेर होइन यो, ऊ सचेत छ। आज श्रुति सम्वेगमा हामीले पारिजातको उपन्यास परिभाषित आँखाहरूको दोस्रो श्रृङ्खला सुन्यौं। उपन्यासको आजको वाचनमा काठमाडौँ आइपुग्नु नै सपना ठानेकी बिजुली अर्थात् बिजी अब बिस्तारै राजधानीको जीवनसँग अभ्यस्त हुँदै गएकी छ। आफूलाई छोरी बनाएका बुबाले मनज्ञ वात्सल्य दिएको छ, उसका केही साथीहरू पनि बनेका छन्। बिजी हलमा गएर फिल्म हेर्न मन पराउँछे। फिल्म हेर्दा हेर्दै साथीभाइको सङ्गमा उसले हलमै टिकट ब्ल्याक गर्न सिके। बिस्तारै हुर्कदैछ बिजी। यसपछि उपन्यासको क्रम कसरी अघि बढ्ला त्यो सुन्नको लागि अर्को शुक्रबारसम्म कुर्नै पर्छ। आजको लागि श्रुति सम्वेकको समय सकिएको छ। अब कार्यक्रमबाट हामीले बिदा लिने बेला भएको छ। कार्यक्रममा पारिजातको उपन्यास परिभाषित आँखाहरू वाचन सुरु गरिएको तपाईँलाई कस्तो लागेको छ प्रतिक्रिया पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो shrutie@unn.com.np। हवस् त, आउँदो मङ्गलबार विश्व प्रसिद्ध रुसी कथाकार मेक्सिम गोर्कीका दुईवटा कथाहरू सुन्नेछौँ। तबसम्मका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अच्युत घिमिरे र म सजिता हमाल बिदा चाहन्छौँ। शुभरात्री।